नमस्ते गाइस, स्वागत छ तपाईहरुलाई मेरो टिकमा र साथीहरु यदि तपाईहरु यहाँ नयाँ हुनुहुन्छ भने प्लिज कन्सिडर सब्स्क्राइबिङ किनभने हामी यो च्यानलमा चाहिँ टेक्नोलोजी रिभ्युजहरु देखि लिएर अनबक्सिङ ट्युटोरियल्सहरु गरिरहन्छौं। सो गाइस प्लिज तल सब्स्क्राइब बटनमा भने चाहिँ थिचिदिनु होला। र साथीहरु आज हामीसँग छ साउन्डकोर न्यानो व्हिच इज वन अफ द टाइनिएस्ट ब्लुटुथ स्पिकर र मैले चाहिँ यो दराजको 11/11 सेल्स डेमा किनेको थिएँ र नोभेम्बर 23 मा चाहिँ यो डेलिभरी भयो। मलाई लाग्छ अफकोर्स दराजले चाहिँ यही कुराहरु सुधार्नुपर्छ। 10 दिनमा त बाहिरको सामान त नेपाल आइपुग्छ एन्ड दे आर टेकिङ सो लङ हैन, बनेपासम्म आइपुग्नलाई चाहिँ 10 दिन भन्दा बढी लाग्यो। पछिदेखि त्यो कुराहरु ख्याल गर्नुपर्छ। दराजले चाहिँ डेलिभरी चाहिँ अलि चाँडै भयो भने डेफिनेटली इट विल बी बेटर। सो गाइज यो कुराहरु सबै छोड्दिउँ। दिस इज वन अफ द टाइनिएस्ट ब्लुटुथ स्पिकर जुन चाहिँ मैले दराजमा राम्रै डिलमा पाएको थिएँ। सो लेट्स ओपन द बक्स। धेरै भइसक्यो अनबक्स नगरेको पनि। लेट्स सी व्हाट्स इनसाइड। सो गाइज बक्स भित्र चाहिँ पहिला स्पिकर नै छ एन्ड देयर इज सम एक्स्ट्रा एसेसरिज टु। तपाईले चाहिँ एउटा चार्जिङ केबल पाउनुहुन्छ, त्यो सँगसँगै एउटा स्ट्र्याप र एउटा माइक्रो यूएसबी टु 3.5mm हेडफोन ज्याक पनि पाउनुहुन्छ, जसले गर्दा तपाईले आफ्नो मोबाइल पनि डाइरेक्टली कनेक्ट गर्न सक्नुहुन्छ, साथसाथै ल्यापटपहरुमा पनि यसलाई प्ले गर्न सक्नुहुन्छ। एन्ड देयर आर सम एक्स्ट्रा पेपर वर्क्स। सो गाइज मैले चाहिँ यो 1500 रुपैयाँमा किनेको हुँ। यसको ब्याट्री क्यापेसिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ लगभग 3 to 4 आवर्स चाहिँ मजाले टिक्छ। मैले चाहिँ स्याटरडे भन्ने यसलाई नै युज गरेँ। 3-4 घण्टा चाहिँ मजाले टिक्छ इन लाइक फुल भोल्युम। जुन त्यसपछि चाहिँ यसलाई चार्ज गर्नलाई चाहिँ आई थिङ्क इट टुक अबाउट 1.5 आवर्स। तपाईँको 1-1.5 घण्टामा चाहिँ फुल्ली चार्ज हुन्छ यो चाहिँ। र साउन्ड क्वालिटीको कुरा गर्नु पर्दाखेरि आई वाज प्रिटी सरप्राइज विथ दिस स्पिकर। किनभने तपाईँको जुन चाहिँ यति धेरै सानो स्पिकरबाट साउन्ड क्वालिटी आएको थियो, आई वाज रियली इम्प्रेस्ड। मलाई लागेको थियो कि एकदमै साउन्ड फुल गर्दाखेरि डिस्टोर्सनहरू हुन्छ होला, तर साथीहरु यसले चाहिँ डिस्टोर्सनहरू एकदम राम्ररी ह्यान्डल गर्यो। एकदम फुल साउन्डमा पनि त्यस्तो डिस्टोर्टेड साउन्डहरू चाहिँ आइरहेको थिएन। र साथीहरु मलाई बेसमा चाहिँ अलिकति कमी जस्तो लागेको थियो, बट सेइङ इट्स साइज त्यो चाहिँ अलिकति नेग्लिजिबल नै छ। र जुन चाहिँ हामीले पाउँछौँ नि मार्केटमा जहाँ 300-400 जाने जुन चाहिँ सानो सानो ब्लुटुथ स्पिकरहरू हुन्छ, त्यसलाई चाहिँ योसँग कम्पेयर नगर्नु होला। यो चाहिँ एकदमै धेरै राम्रो क्वालिटी प्रोडक्ट हो। डिजाइनकै कुरा गर्नु पर्दाखेरि पनि एकदमै युनिबडी डिजाइन जस्तो छ, एकदमै मेटालिक, एकदमै सोलिड छ यसको फिल चाहिँ मलाई जहाँसम्म लाग्छ। प्रिटी लाइट वेट पनि छ, तर अलिकति मेटालिक वेट चाहिँ छ जस्तो लाग्छ मलाई चाहिँ। सो गाइस बिल्ड क्वालिटी इज प्रिटी प्रिमियम। यत्रो सानो वेट छ र साउन्ड क्वालिटी चाहिँ एकदमै धेरै ठुलो र धेरै राम्रो आउँछ। अब यदि तपाईँ चाहिँ कतै हाइकिङहरूको लागि जानुहुन्छ या कतै लङ टुर नै ट्रेकिङहरूको लागि जाँदै हुन्छ भने डेफिनेटली यो एउटा बोकेर जानुहोस्। डेफिनेटली तपाईँको टुरमा चाहिँ एकदम म्युजिकल बनाउँछ यसले चाहिँ। मलाई लाग्छ जुन चाहिँ साउन्ड क्वालिटी छ मलाई चाहिँ एकदम राम्रो लाग्यो। सो गाइज यो भिडियो मन पर्यो भने लाइक र सब्स्क्राइब गर्न नभुल्नु होला। अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ। अन्टिल देन ह्याभ अ गुड डे एन्ड थ्याङ्क्स फर वाचिङ।